नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाबाट दोलखाका 76 वर्षीय पुरुषको मृत्यु हुनेको संख्या 9 पुग्यो। आज 201 थपिएसँगै संक्रमितको संख्या 2300। कोरोना रोकथामका लागि अहिलेसम्म 9 अर्ब 87 करोड खर्च। विज्ञ संघको छलफलपछि लकडाउनको स्वरूपबारे निर्णय लिइने। त्यो कोषको मात्रै पैसा होइन। चौतर्फी विरोधपछि सरकारले बढायो कर तिर्ने समयावधि। असार 7 गतेसम्म समय थप गरिएको राजस्व विभागको भनाई। जुवा खेल्दा खेल्दै पक्राउ परेका 9 व्यवसायीलाई छुटाउन चौतर्फी दबाव। अनुसन्धान नसकिएसम्म उन्मुक्ति नदिइने प्रहरीको अडान। राजधानी स्थित 5 तारे होटल म्यारियटले गर्यो लकडाउनको उल्लङ्घन। अपहरण काण्डदेखि गाडी दुर्घटनाका कारण होटल विवादित। विश्वभर कोरोना संक्रमितको संख्या 64,80,000 नाघ्यो। 3,82,000 भन्दा बढीको मृत्यु। 30,86,000 निको भएर फर्किए। र अमेरिकामा रङ्गभेदको विरोधमा कर्फ्यू तोडेर प्रदर्शन। स्थिति नियन्त्रणमा लिन कठोर कदम चाल्ने ट्रम्पको चेतावनी। गौतम, आज 201 कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ भने एकजनाको मृत्यु भएको छ र नेपालमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। हो प्रभा, दिन प्रतिदिन कोरोना संक्रमणको जोखिम बढिरहेको देखाएको छ। तथ्याङ्कले पनि, क्वारेन्टिनमा बस्नेको सङ्ख्याले पनि, क्वारेन्टिनको अव्यवस्थाले हरेक दिन संक्रमणको जोखिम बढाइरहेको छ। तर सरकारले जति तदारुकता नियन्त्रणका लागि देखाउनु पर्थ्यो त्यो भएको छैन भनेर हरेक जिल्लाको क्वारेन्टिनबाट पनि खबरहरू आइरहेका छन्। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। दोलखाका 76 वर्षीय पुरुषको कोरोनाका कारण आज निधन भएसँगै मृतकको संख्या 9 पुगेको छ। जेठ 13 गते काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि भर्ना भएका उनको 15 गते स्वाब सङ्कलन गरिएको थियो। परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएसँगै थप उपचारका लागि उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा उपचाररत उनको निधन भएको हो। त्यस्तै नेपालमा बुधबार 201 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार कपिलवस्तुमा आज सबैभन्दा बढी 67 जनामा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार देशभर 1,55,868 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 278 जना उपचारपछि घर फर्किएका छन्। बुधबारसम्म पिसिआर विधिबाट 80,267 र आरडिटी विधिबाट 1,20,379 वटा नमुना परीक्षण भएको छ। बुधबारसम्ममा कोरोना संक्रमण देखिएका जिल्लाको संख्या 64 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको उपचार गर्ने नीतिमा सरकारले परिवर्तन गर्न लागेको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको भेन्टिलेटर लगायत सहयोग आज मन्त्रालयमा बुझ्दै उनले संक्रमण फैलिँदै जाने दर बढेकाले सरकारले अहिलेसम्म अवलम्बन गर्दै आएको नीतिमा परिवर्तन गरी अति संवेदनशील बिरामीलाई मात्रै अस्पतालमा उपचार गराउन लागेको बताएका हुन्। मन्त्री ढकालले सामान्य लक्षण समेत देखा नपरेका संक्रमितलाई क्वारेन्टिन अथवा आइसोलेसन सेन्टरमा उपचार गरिने बताए। सामान्य बिरामीहरूलाई अस्पतालमा ल्याएर राखियो भने बेड अकुपाई हुने भयो र त्योभन्दा जोखिम उपचार गर्नुपर्ने मान्छे चाहिँ बेड नपाएको कारणले उपचार नहोला भनेर लक्षण नदेखिएका सामान्य बिरामीहरूको हकमा अब हामी आइसोलेसन सेन्टर भनेर यो क्वारेन्टिनभन्दा अलि माथिल्लो स्तरको अस्पतालका सेवा सुविधा भएको तर अस्पतालमै चाहिँ नपुर्याउने खालको यो व्यवस्थापनमा पनि राख्नुपर्छ। फाउन्डेसनले मन्त्रालयलाई 30 वटा भेन्टिलेटर सहयोग गरेको हो। साथै संस्थाले पिपिई,
पन्जा, गाउन, मास्क, इन्फ्रारेड थर्मोमिटर, सेफ्टी ग्लास लगायत 1,70,00,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि हालसम्म 9,87,00,00,000 रुपियाँ खर्च भएको सरकारले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले कोरोनाको महामारी लगत्तै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएदेखि हालसम्म कोरोना नियन्त्रण रोकथामका लागि सामग्री खरिद, क्वारेन्टिन निर्माण लगायतमा उक्त रकम खर्च भएको जनाएको हो। जसमध्ये केन्द्र तहबाट 6,03,00,00,000, प्रदेश तहबाट 1,08,00,00,000 र स्थानीय तहबाट अहिलेसम्म 2,76,00,00,000 खर्च भएको समितिका प्रवक्ता एवं प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिए। यसैगरी कोरोना उपचार तथा नियन्त्रण कोषमा हालसम्म 2,32,00,00,000 रुपियाँ जम्मा भएको उनले बताए। सचिव बिडारीले विज्ञहरूको सुझाव बमोजिम तह तह गरेर लकडाउन खुकुलो पारेर लैजाने सरकारको तयारी रहेको पनि जानकारी दिए। करोडको जुन मैले हिसाब यहाँ बताएँ त्यो कोषको मात्रै पैसा होइन, त्यो नेपाल सरकारको विनियोजित बजेट र कोरोना कोषको पैसा, प्रदेश सरकारको रकम र स्थानीय तहको रकम समेत गरेर त्यति रकम खर्च भएको। सरकारवाला निकायसँग बिहिबार पनि छलफल गर्ने र लकडाउनको नयाँ मोडालिटीको खाका तयार हुने समितिले जनाएको छ। सरकारले उत्पादित तरकारी नष्ट गर्न नदिन र उत्पादनलाई बजारसम्म पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। आज गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै उत्पादित तरकारी नष्ट गर्न नदिन र उत्पादनलाई बजारसम्म पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। स्थानीय कृषि उत्पादन खान मिल्दैन भनेर ठुवानी रोक्ने र नष्ट गर्ने क्रम देखिएको भन्दै गृहले त्यसलाई रोक्न र बजारसम्म पुर्याउनका लागि समन्वय गर्न निर्देशन दिएको हो। गृहले पठाएको परिपत्रमा किसानलाई निरुत्साहित हुने जस्ता गतिविधि रोकी उत्पादनलाई सहज रूपमा बजारमा पुर्याउने व्यवस्थाका लागि आवश्यक समन्वय गर्न भनिएको छ। पटक पटक जिल्लामा घटना घटेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि क्षेत्रमा अवरोध आइरहेको सन्दर्भमा त्यसलाई रोक्न मागसहित गृहमा पत्र पठाएको थियो। मन्त्रालयले अन्यत्र जिल्लाबाट ल्याएको कृषि उपजको ढुवानी तथा बिक्री वितरण गर्न नदिई जफत गरी नष्ट गरिएको भन्ने सन्दर्भमा मन्त्रालयले यस्ता कार्यले कृषि उपज खेर जाने मात्र नभई कृषकको मनोबल खस्कने, उत्पादन घट्ने र पुनः आयातकै भर पर्नुपर्ने अवस्था सिर्जना हुन आउनेतर्फ सचेत गराएको छ। महोत्तरीका स्थानीय तहले कोरोना विरुद्ध थालेको अभियानमा करिब 20 करोड खर्चिसकेको दावी गरे पनि क्वारेन्टिन व्यवस्थित बनाउन सकेको छैन। त्यसमाथि स्थानीय तहले क्वारेन्टिन व्यवस्थापनका नाममा मापदण्ड बिनै जथाभावी खर्च गरिरहेको पाइएको छ। स्थानीय तहले पछि बिल भरपाई अनुसार भुक्तानी गर्ने गरी कोरोना संक्रमण नियन्त्रण र क्वारेन्टिन व्यवस्थापनका लागि महोत्तरीमा नियम विपरीत खर्च गरिरहेका छन्। क्वारेन्टिनमा मानिसहरूको संख्या बढेकाले स्थानीय तह प्रमुख र वडाध्यक्षहरूले पछि बिल भरपाई पेश गर्ने नाममा अहिले जथाभावी खर्च गरिरहेका हुन्। होइन, पैसा दिएर समस्या समाधान हुँदैन कि के कारणले समस्या भइरहेको छ त्यो पो समाधानतर्फ सरकारले गर्दा चाहिँ बेस हुन्थ्यो जस्तो लाग्छ मलाई। क्वारेन्टिनमा स्वास्थ्य कर्मीका लागि सेनिटाइजरको समेत व्यवस्था नभएको, 3 मिटरको दूरीमा शैय्या राख्नुपर्ने मापदण्ड समेत पालना भएको छैन। बेन्चलाई खाट बनाएर मानिसहरू राख्ने गरिएको छ। सुत्न पनि समस्या भएको ठाउँमा प्लास्टिकमा झोल, चना र भुजा दिने गरिएको क्वारेन्टिनमा बस्नेहरूको गुनासो छ। डॉक्टर नहीं रहे थे में? डॉक्टर आए मतलब 24 घंटा में नहीं रहल? ताला लगा के केला रखी यहाँ से केला रखी वो सब जाने ताला लगा के राइतो में चल जाए छे? हाँ, सब दिन लगले रहे। चूड़ा अभी भी छिते ओहि में देखा वह चूड़ा हमहू खेली जे खाना एम्हर दै छी से खाना हमहू खाइ छी त कीड़ा रहतै त हम खाबे। कोचाकोच गरेर राखिएको, सरसफाइमा पनि ध्यान नदिएको, साबुन नभएको, शौचालय सफा नभएको, खानेपानी नभएको भन्दै केही व्यक्तिले खाना बहिष्कार आन्दोलन पनि गर्न थालेका छन्। क्वारेन्टिनको खाना गुणस्तरहीन भएको गुनासो धेरै आएपछि क्वारेन्टिनमा बसेकाहरूले घरका परिवारले ल्याइदिएको खाना खाने गरेका छन्। डॉक्टर साहब आ रहा है मेरे रिपोर्ट तैयार करना मतलब आई काल के मतलब कहे आई मतलब डॉक्टर कह रहे थे डॉक्टर लेकिन कोनो मतलब सुविधा के मतलब नहीं मिल रहा है। लेटरिन में साफ करावे तो एकरा बाद हमनी के 1 महीना हो गेल
14 दिन क्वारंटाइन गांगली में बितैले रहे। वहाँ भी हमरा सबके कहल गेल रहे कि जे भत्ता मिलत 510 रुपैयाँ जोड़ के, वो भी ना मिलल। जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले भने क्षमता भन्दा बढी मानिसहरू भित्रिएका कारण क्वारेन्टिन व्यवस्थापन चुनौतीपूर्ण भएको जनाएको छ। सकेसम्म क्वारेन्टिनलाई व्यवस्थित बनाउन र आवश्यक सुविधा उपलब्ध गराउन पहल भइरहेको कार्यालयको भनाइ छ। महामारीका बेला भइपरि आउने कामका लागि खर्च गरिनु स्वाभाविक भए पनि त्यही नाममा रकम दुरुपयोग हुने सम्भावना नागरिक समाजले औँलाएका छन्। तर स्थानीय तहले 54 क्वारेन्टिनमा रहेका 1972 जनालाई औसत 320 का दरले खाना तथा खाजामा दैनिक 6,31,040 रुपैयाँ भन्दा बढी खर्च गर्ने गरेका छन्। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। दर्शकवृन्द, विश्व अहिले कोरोनाका कारण आक्रान्त बनिरहेको छ र विभिन्न देशमा रहेका नेपालीहरू समस्यामा पर्ने गरेको खबर बाहिरिरहेको छ भने यतिखेर कुवेतमा के छ पछिल्लो अवस्था र त्यहाँबाट एक नेपाली हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँ हुनुहुन्छ चन्द्रकला न्यौपाने। चन्द्रकलाजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। हजुर, धन्यवाद म्याम। अहिले यहाँ कुवेतको कुन ठाउँमा हुनुहुन्छ र के कसरी बसिराख्नु भएको छ, अवस्था के छ हामीलाई बताइदिनुस् न। हजुर, म कुवेतको माबुल्ला भन्ने ठाउँमा छु। अनि यहाँको अवस्था भनेको अब लकडाउन खुल्यो तर अहिलेसम्म खोइ कहिले भन्ने जानेको त्यस्तो कुनै जानकारी आएको छैन, जाने कहिले हो भनेर। अनि हामीले पहल गर्दैछौँ भन्दै हुनुहुन्छ एम्बेसीबाट पनि। अब कम्पनीमा त मैले कल गरेकी छैन, हुन्छ खुलेपछि भन्दै थियो। त्यस्तै छ। अब तपाईँ त्यहाँ निकै समस्यामा परेको हुनुहुन्छ र सकेसम्म छिटो नेपाल आउन पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। तपाईँलाई परेको समस्या के हो अलिकति बताइदिनुहोस् न। हजुर सर, मलाई परेको समस्या के हो भन्दा पनि अब 3 वर्ष अगाडि हामी कुवेत आएका थियौँ, हामी मेरो श्रीमान लगायत म। अनि अझै 1 वर्ष बस्ने भनेर हामी तय गरेका थियौँ। अनि कम्पनीले 5 महिना अगाडि नै भिसाको त्यो नवीकरण गर्नुपर्ने भयो भिसालाई। अनि त्यसको लागि पैसा अनि यहाँको 410 केडी एकजना बराबर माग्यो। अनि त्यस्तो हुँदा अनि धेरै अनि त्यो रकमहरू ज्यादा हुनाले हामी तिर्न नसक्ने अवस्थामा भयौँ र हामी घर जाने भनेर अनि हामीले कम्पनीमा पैसा तिर्न नसक्ने भएको कारणले अनि अब हामी घर जाने हामी दिन सक्दैनौँ भनेको हुनाले अनि कम्पनीले अर्को दिनदेखि हामीलाई काम दिएन। अनि काम नदिएपछि हामी आजभन्दा 3 महिना अगाडि नै हामी कोठामा यतिकै कामविहीन बसिरहेका छौँ। त्यसै क्रममा मेरो श्रीमान 1 महिना लगभग 2 महिना पुग्न लाग्ने बेलामा उहाँ बिरामी पर्नुभयो। अनि बिरामी परेपछि अनि उहाँ बिरामी पर्नुभयो। अनि बेलुकी राम्रै हुनुहुन्थ्यो। अब हामीले कुराकानी गरेर अनि सुतेका थियौँ। बिहान बिरामी पर्नु भएछ। अनि साथीहरूले हस्पिटल लानु भएछ। अनि मैले कल गर्दा साथीले उठाउनु भयो फोन। अनि उहाँ हस्पिटलमै हुनुहुन्थ्यो, हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो। अनि 8 दिनको दिन उहाँको निधन भयो। अनि त्यो निधन भएको पनि अहिले अब 6 तारिक 1 महिना पुगिसक्छ। यति अब लकडाउनले गर्दाखेरि अब जान पनि पाइएको छैन। एकदमै अप्ठ्यारोमा परेको नेपालीलाई सहयोग गर्न भनेर दूतावास मार्फत पनि सरकारले पहल गरिरहेको भन्ने समाचारहरू आइरहन्छ। तपाईँसम्म दूतावासका कर्मचारीहरूले कोही नेपाल सरकारका प्रतिनिधिले अहिलेसम्म यो विषयमा कुराकानी गरेर हामी सहयोग गर्छौँ भन्नुभएको छ कि अथवा तपाईँको सम्पर्क नै हुन सकेको छैन कि? सम्पर्क भइरहेको छ सर, मैले नि कल गर्छु। अनि उहाँहरूले भन्नुहुन्छ दरुवा गर्नुहोस् खुलेपछि हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि खुलेदेखि मैले कल गरेकी छैन। हुँदै भाइले कल गरेको थियो अरे काठमाडौँबाट। अनि हामीले गर्दैछौँ, अर्को हप्तादेखि हुन्छ, अब त्यसको तयारी हुँदैछ भन्नुभएको छ अरे। अब मैले कल पहिला गरेकी थिएँ, उहाँले खुलेपछि हजुरको प्रक्रिया हुँदैछ भन्दै हुनुहुन्थ्यो। तर मेरो गुनासो भनेको सर, म अहिले अब श्रीमान त मैले गुमाएँ तर उहाँलाई मैले एकपटक पनि
बिमारी पर्दाखेरि कम्पनीले मलाई त्यो हेल्प गरेन, त्यहाँ हस्पिटलमा गएर एकपटक पनि हेर्न पाइनँ उहाँलाई। अनि अहिले पनि एमबेसीले भन्दै हुनुहुन्छ सँगसँगै नहोला जस्तो छ हजुर, अनि हजुरलाई पछाडि हुन सक्नुहुन्छ, बुढी चाहिँ अगाडि जान्छ भन्दै हुनुहुन्छ। त्यही भएर मैले अहिले उहाँसँग सँगै जाने मेरो एउटा योजना छ, सकेसम्म उहाँसँग सँगै जाने र अनि उहाँको अन्त्येष्टिमा म सहभागी हुने भन्ने मेरो एउटा चाहना छ सर। अब त्यही हो। हुन्छ, तपाईँ त्यहाँ बसेर तपाईँले अहिले जोसँग सम्पर्क गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुहोस्। हामीले पनि यहाँबाट परराष्ट्र मन्त्रालय मार्फत जो सम्बन्धित निकाय हो उनीहरूलाई झकझकाएर तपाईँको समस्या त्यहाँ पुर्याएर सकेसम्म छिटो यो समस्या समाधान गर्ने प्रयास गर्नेछौँ चन्द्रकलाजी। हजुर धन्यवाद सर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। चन्द्रकला न्यौपाने हुनुहुन्थ्यो, कुवेतबाट हामीले उहाँसँग कुराकानी गऱ्यौँ। चन्द्रकलाको श्रीमानको मृत्यु भएको केही समय भइसकेको छ। उहाँले मृत्यु भइसकेपछि श्रीमानको मुक्त हेर्न पाइनँ मैले, तर कम्तीमा अब उहाँलाई नेपाल लगेर अन्तिम संस्कार गर्न पाए हुन्थ्यो भन्ने चाहना छ। पहल पनि गरिरहेको छु, तर कतैबाट पनि राम्रो प्रतिक्रिया आएको छैन, यो विषयमा राम्रो रेस्पोन्स मैले पाइरहेको छैन भन्ने खालको गुनासो उहाँको छ। हो गौतम, उहाँहरू 3 वर्ष अगाडि कुवेत जानुभएको थियो र भिसा सकिसकेपछि नवीकरणको क्रममा उहाँहरूसँग पैसा नभएको कारणले नेपालै फर्कन्छु र नेपालमै आएर बस्छु भन्ने एउटा इच्छा उहाँहरूले जाहेर गरिसक्दा पनि यता लकडाउनका कारण उहाँहरू आउन पाउनु भएको छैन भने उहाँको श्रीमानको मृत्यु भएको पनि हामीले खबर पाएका छौँ। निकै नै अवस्था दुःखलाग्दो जुन दृश्यमा पनि देखिरहेका थियौँ होइन, त्यसले गर्दाखेरि सरकारले यसमा चासो देखाउनु पर्ने देखिएको छ। पक्कै पनि अब हुन त अहिले सरकारले जति पनि विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई स्वदेश ल्याउने प्रक्रिया सुरु गरिसकेको छ। कतिपय देशहरूका दूतावासले सूचना पनि जारी गरेका छन्, जो समस्यामा पर्नु भएको छ दूतावासमा नाम टिपाउनुहोस्, हामी क्रमैसँग तपाईँहरूको उद्धार गर्नेछौँ, नेपाल लैजानेछौँ भनेर। र चन्द्रकला न्यौपानेको समस्या अलिकति अरूभन्दा फरक छ, किनभने उहाँको श्रीमानको मृत्यु भइसकेको छ। यो हिसाबले पनि अब अहिले हुन त दूतावासका कर्मचारीसँग सम्पर्क भइरहेको छ, तर पनि सँगै हुँदैन कि श्रीमानको शव छुट्टै जान्छ र चन्द्रकलाजी छुट्टै आउनुपर्छ कि भन्ने खालको पनि जवाफ पाइरहेको भन्नुभएको थियो। तर उहाँको इच्छा भनेको श्रीमानको शव आफूसँगै नेपाल ल्याउन पाए, आफू पनि आउन पाए हुन्थ्यो भन्ने छ। र यति बेला अर्का एकजना कुवेतबाटै हुनुहुन्छ धनसिंह गुरुङ हामीसँग सम्पर्कमा, हामी अब उहाँसँग कुराकानी गर्नेछौँ। धनसिंहजी स्वागत छ हेभी न्युज खबरमा। नमस्कार सर। नमस्कार। अहिले कस्तो छ कुवेतको बसाई, गाह्रो साह्रो कतिको छ? बसाई त ठिकै छ सर, हाम्रो खाना समस्या हो, 3 महिना भयो सिटाइमा आएको। कसरी बसिरहनु भएको छ 3 महिनासम्म त्यहाँ तलब नआउँदा? तपाईँहरूको बसाई कतिको कष्टकर छ, अलिकति बताइदिनुहोस् न यो विषयमा। बसाई त ठिकै छ सर, हामीलाई समस्या भनेको खाना बस्न त हामीलाई कम्पनीले एउटा रुम दिएको छ, त्यसबाहेक कम्पनीले केही दिएको छैन। हामीलाई समस्या भनेको खाना मात्रै हो। अनि हामीले अब खानाको विषयमा एमएसीमा नि कुरा गरेको, एमएसीले चाहिँ अब कम्पनीले भन्दैछु भन्छ, कम्पनीले केही वास्ता गर्दैन, अब त्यस्तैमा चलिरहेको छ सर। धनसिंहजी, यहाँहरूले कम्पनीसँग समन्वय गर्दाखेरि चाहिँ उनीहरूको जवाफ चाहिँ के छ? वास्ता गरेन भन्ने एक खालको जवाफ त आयो, यसमा विस्तृतमा बताइदिनुहोस्, उनीहरूले के भनिरहेका छन् र त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरूले चाहिँ यहाँहरूसम्म पुगेर सहयोग गरेको छ छैन, के छ यो विषयमा चाहिँ? धनसिंहजी, यहाँहरूले कम्पनीसँग पनि कुराकानी गर्नुभएको होला, वास्ता गरेन भन्ने एउटा जवाब पनि हामीले प्राप्त गऱ्यौँ। नेपाल सम्बन्धित त्यहाँका सङ्घ संस्थाहरूले तपाईँहरूलाई के कस्तो सहयोग गरेको छ छैन, के कसरी समन्वय गरिरहेको छ, यो विषयमा के छ भनिदिनुहोस् न। प्राविधिक कारणले धनसिंह गुरुङसँग हामीले कुराकानी गर्न सकिरहेका छैनौँ।
प्रयासमा छौँ हामी। उहाँ पनि एकजना समस्यामा पर्नुभएको नेपाली, किनभने 3 महिनासम्म तलब नपाएको कुरा उहाँले बताउन भ्याउनु भएको थियो हामीसँग कुराकानी हुँदै गर्दा। र अहिले सरकारले समस्यामा परेका नेपालीलाई फर्काउने पहल गरिरहेको छ। सम्भवतः अब नाम सहित समस्या लगायतका विभिन्न विषयहरू त्यहाँ राजदूतावासमा टिपाइसकेपछि यी समस्याहरू त समाधान होला। उहाँले पनि हामीसँग यसअघि अनौपचारिक कुराकानीका क्रममा सकेसम्म छिटो आफ्नै देश फर्किन पाए हुन्थ्यो भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। त्यो माग उहाँले गर्दै हुनुहुन्थ्यो। हो गौतम, र सरकारले छिटोभन्दा छिटो त्यहाँ रहेका नेपालीको व्यवस्था गरिदिनका लागि विभिन्न ठाउँहरूबाट पहल त भइरहेको छ। यसमा छिटोभन्दा छिटो ध्यान जान जरुरी देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। गौतम, सोमबार साँझ 9 उद्योगी व्यवसायीहरू जुवा खेल्दा खेल्दै पक्राउ परेका थिए र उनीहरू अहिले महानगरीय प्रहरी वृत्त दरबार मार्गको हिरासतमा रहेका छन् र 5 दिन हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। अनौठो लाग्दो विषय त के छ भने प्रभा, जो व्यवसायी लकडाउनका कारण व्यवसाय समस्यामा पर्यो, हामीलाई सहुलियत चाहियो भनेर सरकारसँग ठुलो स्वरमा माग गरिरहेका थिए, तिनै व्यवसायी लाखौँ रुपियाँ सहित जुवा खेलिरहेका अवस्थामा रङ्गी हात पक्राउ गरिन्छ। तर उनीहरूलाई छुटाउन विभिन्न राजनीतिक दलको उच्च पदस्थदेखि चौतर्फी रूपमा दबाब आउँछ। यद्यपि प्रहरीले यो घटनामा पुरै अनुसन्धान नसकिएसम्म उन्मुक्ति नदिने भनेर अडान चाहिँ राखेको छ। अब यसै सम्बन्धी थप खबर। लकडाउनको समयमा सवारी पासको दुरुपयोग गरी जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका नेपालका भिआइपी भनिने उद्योगी व्यवसायी छुटाउन चौतर्फी दबाब पर्न थालेको छ। थप अनुसन्धान गर्न उनीहरूलाई 5 दिन म्याद थप गरेर दरबार मार्ग स्थित महानगरीय प्रहरी वृत्तमा राखिएको छ। जुवा खेलिरहेको गोप्य सूचनाका आधारमा प्रहरीले काठमाडौँको कमलादी स्थित गणगौर रिजेन्सी बुटिक होटलमा छापा मारेर 9 जना घरानिया व्यापारीलाई पक्राउ गरेको थियो। अनुसन्धानलाई प्रभावित पार्न प्रहरीलाई तीव्र दबाब दिएको बुझिएको छ। यद्यपि काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेका महानगरीय प्रहरी परिसर प्रमुख विश्वराज पोखरेल र भिआइपी व्यवसायी पक्राउ गर्ने टोलीको नेतृत्व गरेका दरबार मार्ग प्रहरी वृत्तका डीएसपी रञ्जन दाहालको अडानका कारण व्यवसायीलाई छाड्ने दबाब दिनेहरू निराश बन्दै गएका छन्। दुई प्रहरी अधिकारीले चौतर्फी दबाबको सामना गर्दै अनुसन्धान जारी रहेकाले छाड्न नमिल्ने अडान राखिएको बुझिएको छ। पक्राउ पर्नेमा बैंकर, अवैधानिक दूत, ठूला घरानाका उद्योगी व्यवसायी रहेका छन्। उद्योगी व्यवसायीलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले जेठ 19 गते साँझ पक्राउ गरेको हो। वृत्तका डीएसपी रञ्जन दाहाल नेतृत्वको टोलीले कमलादी स्थित गणगौर रेजेन्सी बुटिक होटलमा छापा मारेर विमल खेतान, विमल आउजा, रामचन्द्र साङ्घाई, सुरेश कुमार अग्रवाल, पुरुषोत्तम अग्रवाल, गोविन्दराम सरिया, अशोक कुमार अग्रवाल, नन्दकिशोर शर्मा तथा होटल सञ्चालक भारतीय नागरिक मिक्की जोगाईलाई पक्राउ गरेको थियो। उनीहरूलाई अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयले 5 दिनको म्याद थप गरी दरबार मार्ग प्रहरी वृत्तमा राखिएको छ। प्रहरीले जुवाको खालबाट 2,77,000 रुपियाँ बरामद गरेको छ। त्यस्तै 1,500, 100 र 50 दरका 179 थान क्वाइन पनि बरामद गरेको थियो। जुवा खेलाएको कोठा प्रहरीले सिल गर्नुका साथै उनीहरूले चढेका सवारी साधन पनि नियन्त्रणमा लिएको छ। दरबार मार्ग प्रहरी वृत्तले छापा मारेर यति ठूलो संख्यामा एउटै जुवाको खालबाट भिआइपी उद्योगी व्यवसायी व्यापारीलाई पक्राउ गरेको सम्भवतः यो पहिलो घटना हो। मुलुकी अपराध संहिताले पहिलो पटक जुवा खेल्ने र खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना लाग्ने भनिएको छ। त्यसपछि पनि जुवा खेल्ने र खेलाउने गरेमा 3 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना तोकिएको छ। प्रहरीका अनुसार यिनीहरू पटके जुवाडेमा पर्दछन्। लकडाउनका कारण यति बेला देशभरका ठूला साना सबै होटल सुनसान छन्। तर काठमाडौँको एउटा 5 तारे होटलमा भने लकडाउन पछि चहल पहल धेरै देखिएको छ। यो हो होटल मेरियट। 5 तारे होटलको भिडभाडमा छुट्टै पहिचान बनाएको होटल मेरियट यतिखेर चर्चाको शिखरमा छ। कोरोनाका कारण जताततै बन्दाबन्दी भइरहँदा पनि
चलायमान यो होटल पछिल्लो समय आफ्नै कम्पाउन्डभित्र भएको गाडी दुर्घटना ढाकछोप गर्न सफल भएपछि यो होटलको पहिचान अरू थपिएको छ। चर्चित सांसद अपहरण काण्ड हुँदा अपहरण गर्ने र गरिने दुवै पक्षको विश्राम स्थल बनेको थियो यो होटल। व्यापारी सुलभ अग्रवाल पक्राउपछि उनलाई छुटाउन उद्योग व्यापारका घरानिया भनेर चिनिएका मारवाडी समुदायको छलफल गर्ने थलो पनि यही होटल बनेको थियो। मधेस केन्द्रित राजनैतिक दलहरूको गोप्य बैठक गर्ने सुरक्षित स्थान पनि मेरियट होटल नै बनिरहेको छ। नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्ने भनेर चर्चा पाएका श्याम शरण यसै होटलमा सुटुक्क आए, आफ्नो काम तमाम गरेर फर्के भन्ने चर्चा बजारमा अझै सेलाएको छैन। कुन शक्तिको आशीर्वादले सबै होटल व्यवसाय बन्द हुँदा पनि मेरियट खुलिरहन्छ त? व्यापारी शशिकान्त अग्रवालका छोरा गौरव अग्रवाल यो होटलका सञ्चालक हुन्। मुलुकभर बन्दाबन्दी भइरहेको बेला होटल मेरियटको कम्पाउन्डमा एउटा डरलाग्दो दुर्घटना हुन्छ। 21/8108 नम्बरको जीप होटलको ढोकामा ठोकिएर यसरी पल्टिन्छ। आङ सिरिङ्ग हुने यस्तो घटना हुँदा पनि न यो घटनाको समाचार बन्यो न त कतै उजुरी बाजुरी नै भएको जानकारी आयो। किन गोप्य राखियो घटना? हामीले होटलको रिसेप्सनदेखि 9801827572 नम्बरको मोबाइलमा सम्पर्क गर्यौँ। हामीलाई जानकारी नभएको भन्ने जवाफ दिँदै पन्छिने काम मात्र भयो होटलबाट। अन्तिम प्रयासमा हामीले 9801904826 नम्बरको मोबाइलमा फोन गर्दा यो दुर्घटनाको फाइल बन्द भइसक्यो भन्ने जवाफ आयो होटलको तर्फबाट। कमल पोखरी प्रहरीको सहयोगमा दुर्घटना भएको सवारी साधन चलाउने चालकको नाम बल्ल पत्ता लाग्यो, आशिष श्रेष्ठ भनेर। दुर्घटना हेर्दा गम्भीर प्रकृतिको देखिन्छ, तर प्रहरीका अनुसार कुनै मानवीय क्षति नभएको, होटल गाडी चालक र कम्पनी बीच समझदारी भएर यो घटना सामसुम पारिएको थियो। राजधानीको मुटुमा, त्यो पनि वरिपरि बाक्लो बसोबास भएको नक्सालमा होटल मेरियट कुन शक्तिको संरक्षणमा खुल्लम खुल्ला व्यापार गरिरहेको छ? जनले चासो दिन थालेका छन्। के मेरियट होटलका मालिकलाई नेपालको नियम कानुन लाग्दैन? राज्य महामारीमा प्रताडित भइरहेका बेलामा पनि मेरियट होटलको व्यापार फस्टाउनुको राज के हो? यो झन रहस्य र खोजको विषय बन्दै गएको छ। चौतर्फी आलोचना भएपछि सरकारले कर बुझाउने म्याद थप गरेको छ। आन्तरिक राजस्व विभागले एक सूचना जारी गर्दै कर बुझाउने समय असार 7 गतेसम्मका लागि थप गरिएको जानकारी दिएको हो। यसअघि कर दाखिला गर्ने म्याद जेठ 25 गतेसम्म तोकिएकोमा कोरोना भाइरसको संक्रमणबाट उत्पन्न असहज परिस्थितिका कारण म्याद थप गरिएको विभागले जनाएको छ। फागुन, चैत र वैशाखको मासिक, माघ र फागुन तथा चैत र वैशाखको द्वैमासिक र दोस्रो चौमासिक कर विवरण तथा त्यस अनुसारको कर दाखिला गर्ने अन्तिम म्याद असार 7 कायम गरिएको विभागले जनाएको छ। अन्तशुल्कतर्फ फागुन, चैत र वैशाखको बुझाउनु पर्ने विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिलाको म्याद पनि असार 7 नै बनाइएको छ। आयकर ऐन अनुसार फागुन, चैत र वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम कत्ती र अग्रिम कर असुलीको विवरण बुझाउन म्याद पनि असार 7 नै तय गरिएको छ। सरकारले कोरोनाका त्रासकै बीच जेठ 25 गते कर तिर्न उर्दी जारी जेठ 25 गतेसम्म कर तिर्न उर्दी जारी गरेको भन्दै चौतर्फी आलोचना भएको थियो। आन्तरिक राजस्व विभागले कर विवरण र कर दाखिलाका लागि सूचना निकालेकोमा चौतर्फी विरोध भइरहेको छ। लकडाउनका बेला कर दाखिलाको सूचना निकालेर सरकारले गैर जिम्मेवारी प्रदर्शन गरेको भन्दै वीरगञ्जमा विरोध प्रदर्शन भएको छ। यतिखेर हामी वीरगञ्जको मुटु घण्टाघर चौकमा छौँ।
त्यहाँनिर गर्मीको मौसम भए तापनि पानी परेर कहीँ न कहीँ चिसोपन दिने बेलामा स्थानीय व्यक्तिहरूले स्थानीय पसलेहरूले अहिले वीरगञ्जलाई तताइरहेका छन्। दर्शकबिन हामी जुन यो पछाडि दृश्यमा हेरिरहेका छौँ केही व्यक्तिहरू कपडा फुकालेर उभिरहेका छन्। यिनीहरू वीरगञ्जका स्थानीय जनता हुनुहुन्छ। उहाँहरूले नेपाल सरकारले लागू गरेको करको नीतिको विरुद्धमा अहिले वीरगञ्जमा कपडा खोल आन्दोलन सुरु गर्नु भएको छ। आम देशवासी सर्वसाधारण साना मझौला ठुला सम्पूर्ण उद्योगी व्यवसायी र गरी खाने वर्ग मजदुरहरूको जुन अर्थनीतिप्रतिको यो राष्ट्रको अर्थनीतिप्रतिको आक्रोश हो त्यो देखाउन खोजेको र आज अर्थ मन्त्रालयले अथवा आन्तरिक राजस्व कार्यालयले जुन केही दिन अगाडि जेठ 25 गतेसम्म र आज फेरि केही परिमार्जन गरेर 15 दिनको थप समय दिएको छ। त्यसमा आज उद्योगी व्यवसायी आम सर्वसाधारणले कुन किसिमका कर तिर्ने त? हामीहरू खासमा अहिले यो कपडा खोल आन्दोलन गरेर हामी साङ्केतिक रूपमा नेपाल सरकारलाई अर्थमन्त्रीलाई हामी दबाब दिन खोजेका छौँ। त्यसपछि यो हामी सिडिओ मार्फत हामीले चाहिँ अर्थमन्त्रीलाई नेपाल सरकारलाई चाहिँ हामी बुझाउनेछौँ र अर्को चरणको आन्दोलनको बारेमा चाहिँ हामी पुनः तुरन्तै हामी त्यसको चाहिँ छलफल गरेर हामी अर्को आन्दोलनको स्वरूप चाहिँ हामी अगाडि बढ्छौँ। लकडाउनमा महिनौभन्दा बढी आम जनता घरमा घुमिरहेको अवस्थामा सरकारले जुन करको नीति ल्यायो त्यसको विरोध गर्दै अहिले वीरगञ्जको घण्टाघरमा उहाँहरूले कपडा खोल आन्दोलन सुरु गर्नुभएको छ। क्यामेरा पर्सन नयनको साथमा राजन रौनियार वीरगञ्ज। कोरोना संक्रमणका कारण मानिस राख्न बनाइएका क्वारेन्टिनमा शौचालयको अभाव भएको गुनासो बढिरहेका बेला नेपालमा विद्युतीय बस सञ्चालन गर्दै आएको सुन्दर यातायात प्रणालीले फोल्डिङ शौचालय निर्माण गरेको छ। सार्वजनिक उत्तरदायित्व वहन अन्तर्गत यातायात प्रणालीले फोल्डिङ गरी प्याकिङ गरेर बोक्न मिल्ने शौचालय निर्माण गरेको हो। शौचालयलाई जो कोहीले 15 मिटर जमिन मुनि जडान गर्न सक्छ। एउटा सामान्य शौचालय बनाउन अहिले कम्तीमा 2 लाख रुपैयाँ लाग्ने समयमा सुन्दर यातायातले बनाएको फोल्डिङ शौचालयको लागत 16,000 रुपैयाँ मात्र पर्छ। यो शौचालय सबै उमेर समूहका व्यक्तिहरूका लागि प्रयोग गर्न सहज छ। निर्माण कम्पनीका अनुसार शौचालयको 3 वर्षको वारेन्टी छ भने प्रयोगमा ध्यान दिन सके यो 10 वर्षसम्म टिक्छ। जताततै क्वारेन्टिन र आइसोलेसन बनिरहेका बेला यस्ता शौचालय त्यहाँका लागि निकै उपयोगी हुने निर्माण कम्पनीको दाबी छ। यो शौचालय निजी घर र सार्वजनिक स्थलहरू जस्तै विद्यालय लगायत स्थानका लागि पनि उपयोगी हुने कम्पनीको भनाइ छ। नेपाल भारत 10 गजा क्षेत्रमा अति विपन्न मुसहर समुदायका लागि प्रदेश सरकारले सुरु गरेको घर निर्माणको काममा भारतीय सीमा सुरक्षाकर्मी एसएसबीले अवरोध गरेको छ। मोहत्तरीको मनरा सिस्वा नगरपालिका 10 मदवा गाउँमा संघीय सरकारको अनुदानमा प्रदेश सरकार मार्फत सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत 47 वटा घर निर्माण कार्य सुरु भएको थियो। 10 गजा भन्दा 30 देखि 40 फिट भित्रै नेपालकै भूमिमा बनाउँदै गरेको 47 वटा घरमा नो कन्स्ट्रक्सन जोन भन्दै भारतीय सुरक्षाकर्मीले रोक लगाएका हुन्। 2 कोठे पक्की घर निर्माणका लागि प्रति घर 3,36,000 रुपैयाँ बजेट विनियोजन भएर काम सुरु भएको थियो। भारतीय पक्षको अवरोधले मुसहरको पक्की घरमा बस्ने सपना अधुरो भएको छ। 10 गजामै रहेको मुसहर बस्तीमा 47 मुसहरले लाल पूर्जा देखाएपछि उनीहरूको घर निर्माण गर्ने निधो गरिएको थियो। सीमानाका पिलर भन्दा 40 फिट टाढा पर्ने जग्गामा घर निर्माणमा पनि भारतले अवरोध गरेपछि स्थानीय आक्रोशित भएका छन्। घर निर्माण कार्यको सुरुवात मोहत्तरीकी सांसद रानी शर्मा तिवारीले 15 दिन अघि गरेकी थिइन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित बिरामीको संख्या दिन प्रतिदिन बढिरहेका बेला कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भने आइसोलेसन वार्डमा शय्याको अभाव देखिएको छ। सामाजिक विकास मन्त्रालयको पहलमा जिल्ला स्वास्थ्य कार्यालय मार्फत हस्तान्तरण गरेको आइसोलेसन भवनमा उपकरण थप्ने काममा ढिलाइ हुँदा समस्या भएको हो। आइसोलेसन नभएकै कारण नयाँ संक्रमितलाई फिर्ता गर्नु परेको अस्पतालले जनाएको छ। अनि
तैपनि हामीले हिजो चाहिँ अब आमा छोरी एउटै बेडमा बस्ने भन्ने हिसाबले अरू 2 जना राखेर झन्डै 26 जना हामीले बिरामी राखिसक्यौँ। त्यसपछिको हाम्रो त्यहाँ क्यापेसिटी भएन, पोजिटिभ बिरामीलाई अरू वार्डमा राख्नु भएन अनि त्यहाँ राख्न नमिल्ने भएको कारणले गर्दाखेरि हामीले अब यो महाकाली अस्पतालमा पनि आइसोलेसन वार्ड व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि महाकाली अस्पतालसँग समन्वय गरेर त्यहाँ जानुस् भनेर हामीले उता पठाइदिएको हो। सोमबार सेती प्रादेशिक अस्पतालमा भर्ना हुन आएका कोरोना संक्रमित बिरामीहरूलाई आइसोलेसन वार्डमा शैय्याको अभाव भएको भन्दै अस्पतालले फर्काएको थियो। 24 शैय्याको आइसोलेसन वार्डमा अहिले 26 जना बिरामी राखिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले करिब 1 हप्ता अगाडि 50 शैय्याको आइसोलेसन वार्ड सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गरेको थियो, तर पूर्वाधार नहुँदा त्यो सञ्चालनमा आउन सकेको छैन। यसैबीच सुदूरपश्चिमको धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा आज थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 78 पुगेको छ। 4 जना कोरोनालाई जितेर डिस्चार्ज भइसकेका छन्। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। लकडाउन बढ्दै जाँदा आफूलाई व्यस्त बनाउने बाहेक हामीसँग अरू विकल्प छैन। व्यस्त सुयोग, सपनाको अनुभव। बहुमुखी प्रतिभाका धनी तानसेन पाल्पाका सुयोग आफू मात्र व्यस्त हुनुहुन्न, आफूसँगै अरूलाई पनि व्यस्त बनाउनु भएको छ। बिहान 6 बजे उठ्नुहुन्छ। पाल्पाको तानसेन नगरपालिका भगवती टोलका 10 वर्षीय सुयोग आचार्य। अनि सुरु हुन्छ हार्मोनियमका माध्यमबाट साधना। सुयोग बाबा भरत आचार्यको सहयोगमा पुरानो लोकगीतका भाका समेत गुनगुनाउनुहुन्छ। लकडाउनको बेलामा घरैभित्र बसेर बस्न सक्छौँ, खेल्न सक्छौँ, कुद्न सक्छौँ, मम्मी बाबासित टाइम बिताउन सक्छौँ। पाल्पाको सेन्ट क्यापिटानियो बोर्डिङ स्कुलमा कक्षा 5 मा पढ्ने सुयोग सङ्गीतमा मात्र होइन, पढाइ, अनुशासन र अन्य कलामा पनि माहिर हुनुहुन्छ। लकडाउनको समय रचनात्मक रूपमा कसरी बिताउने भन्ने कुराको उदाहरण हुनुहुन्छ सुयोग आचार्य। मैले हार्मोनियम धेरैजसो दिनमा 4-5 पटक, कहिले कहिले सधैँ बिहान उठेर बजाउँछु, कहिले कहिले दिउँसो। सुयोग आफूले मात्रै हार्मोनियम बजाउने होइन, घर र छिमेकका साथीभाइलाई समेत आफूले जानेको सिकाउनुहुन्छ। पढ्ने, लेख्ने र हार्मोनियमको साधना गर्ने बाहेक सुयोग वस्तु, कलम, रङको संयुक्त प्रस्तुति, चित्रकला समेत गर्दै आउनु भएको छ। सुयोगले लकडाउनको समयमा आफ्नो आमालाई भान्सामा सहयोग पनि गरिरहनु भएको छ। नाति सुयोगको कला र संस्कारबाट 75 वर्षीय हजुरबुबा, बुबा र आमा पनि दङ्ग हुनुहुन्छ। सुयोगले जस्तै अन्य बालबालिकाले पनि लकडाउनको समयको सदुपयोग गरे कति राम्रो हुने थियो। म आज यस्तो भन्न चाहन्छु कि कोरोना भाइरसबाट बचाऊ र अरूलाई पनि बचाऊ। धन्यवाद, गुड बाई। किशोरी सशक्तिकरणको अभियानमा लाग्नु भएकी पूर्वी नवलपरासीको देवचुली नगरपालिकाकी सपना पौडेल आफूलाई व्यस्त बनाउने वैकल्पिक उपायको खोजीमा हुनुहुन्छ। भन्न नारी डराउँछौ महिनावारीका कुरा, छिछि दूर दूर गर्दा नारी कति रुन्छौ होला, छिछि दूर दूर गर्दा नारी कति रुन्छौ होला। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाकी सपना पौडेल किशोरी सशक्तिकरणको काममा लागेको धेरै भयो। सपना गाउँ गाउँमा गएर किशोरीहरूलाई उनीहरूको समस्या र समस्या समाधानका विषयमा छलफल गर्नुहुन्थ्यो। तर अहिले लकडाउनले सपनाका पाइलाहरू रोकिएका छन्। यो समयमा सपना आफ्नै महिनावारीका अनुभव, किशोरीका समस्या अबको बाटो के हुन सक्छ भन्ने विषयमा लेख, गजल, कविता लेख्न व्यस्त हुनुहुन्छ।
आफ्नो समाजमा होइन स्कुलमा आफ्नो गाउँहरूमा चाहिँ एउटा नलेज टाइपको होइन ज्ञानमूलक सन्देशहरू दिँदै हिँड्थ्यौँ भने अहिले चाहिँ यो लकडाउनको समयमा चाहिँ घरबाट बाहिर निस्किन नपाउँदाखेरि आफ्नो घरै बसेर मैले चाहिँ अब आर्टिकलहरू लेख्ने कविता गजलहरू लेख्ने गरेको छु। समुदायका सदस्यसँग प्रत्यक्ष छलफल गर्दै सचेतना जगाउने सपना अहिले प्रविधि मार्फत आफ्ना अभियन्ता साथीहरूसँग छलफलमा जुट्नु भएको छ। लकडाउनले आर्थिक क्षेत्रलाई मात्र घाटा नभई मानिसको मनोविज्ञान र जीवनशैलीमा पनि उत्तिकै नोक्सान पुर्याएको छ। यो समयलाई सदुपयोग गरी लकडाउन पछि वा कोरोना संक्रमणसँग लड्न कसरी अगाडि बढ्ने भन्ने विषयमा भने अहिलेदेखि नै छलफलमा जुट्नुपर्ने देखिन्छ। घरबाट बाहिर निस्किन नपाउँदा र आफ्नो अभियन्ता साथीहरूसँग चाहिँ अब भेट नहुँदा उहाँहरूले गरेको कामहरूको बारेमा जानकारी नहुँदा उहाँहरूसँग चाहिँ मैले चाहिँ अब अनलाइन मार्फत चाहिँ कुराहरू गर्ने होइन आफूले गरेको कामहरू सेयर गर्ने गरेको छु। यो कोभिड-19 को खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। नयाँ पुस्तापछि अब एभिन्यूज एट मौसम। एभिन्यूज एट मौसमको साथमा नेपालमा अहिले स्थानीय वायु, पश्चिमी वायु र अरब सागरमा रहेको निसर्ग चक्रवातको प्रभाव रहेको छ। निसर्ग चक्रवात बिस्तारै कमजोर भएर भारतको भूभाग हुँदै पश्चिम र मध्य नेपालतर्फ अगाडि बढ्ने देखिएको छ। यो मौसम प्रणाली नेपालको नजिक वा आसपास आएको अवस्थामा मौसममा प्रत्यक्ष प्रभाव पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर सामान्य बदली भई प्रदेश 1 बाहेक बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भयो। आज राति देशभरको मौसममा सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।